आज म यहाँहरूलाई खजुरी बनाएर देखाउन गइरहेको छु हजुरहरूलाई कस्तो लाग्छ एकचोटि हजुरहरूले पनि यो तरिकाले आफ्नो घरमा बनाएर ट्राई गर्नुहोला ल सुरु गरौँ खजुरी बनाउन चाहिने सामग्रीहरूबाट त्यसका लागि हामीलाई चाहिन्छ आटा चिनी पान्जिरा सुक्खा नरिवेलको धुलो सुजी अब हामी यसलाई मिक्स गर्छौँ सुरुमा पिठो राख्यौँ त्यसपछि सुजी अब हामी यसमा चिनी राख्छौँ अब हामी यसमा तान्जिरा राख्छौँ अब हामी यसमा तताएर राखेको घिउ लगाउँछौँ घिउ राखिसकेपछि अब हामी यसमा नरिवलको धुलो राख्छौँ जुन चाहिँ अघि हामीले मिक्सरमा सुखा नरिवललाई पिसेर धुलो बनाएको थियौँ अब हामी यसलाई मजाले मिक्स गर्छौँ र केही बेर मार्छौँ यसलाई चाहिँ मजाले मा मार्नुपर्छ यो चाहिँ माडिसकेपछि हातले डल्ला बनाउँदा यसरी डल्ला पर्नुपर्छ डल्ला उन्जेल माड्नुपर्छ राम्रोसित त्यसपछि राम्रोसँग माडिसकेपछि यसरी डल्ला पर्छ अनि डल्ला परिसकेपछि चाहिँ यो खजुरी बनाउन तयार भयो अब हामी यसमा थोरै पानी राखेर यसलाई डो बनाउँछौँ यसरी राम्रोसँग माडिसकेपछि हाम्रो डो तयार हुन्छ डो साह्रै गिलो चाहिँ बनाउनु हुँदैन गिलो भयो भने राम्रो हुँदैन हाम्रो डो तयार भइसकेको छ अब सुरु गरौँ खजुरी बनाउनको लागि सुरुमा प्यान राख्छौँ ग्यास अन गरेर अनि प्यान तातिसकेपछि त्यसमा तेल लगाउँछौँ र तेल तातुन्जेल हामी खजुरी तयार गर्छौँ हामीले चाहिँ खजुरीको डिजाइन बनाउनको लागि काँटा चम्ची प्रयोग गरेको छौँ हजुरहरूले चाहिँ डिजाइन जस्तो तरिकाले मन लाग्छ आफ्नो इच्छाअनुसार डिजाइन बनाउन सक्नुहुन्छ यसरी नै हामी खजुरीहरू डिजाइन बनाउँदै तयार गर्छौँ खजुरी हाम्रो फ्राई गर्नलाई रेडी भइसकेको छ तेल पनि तातिसकेको छ हामी बिस्तारै एउटा एउटा गर्दै फिजाएर खजुरी राख्छौँ र यसलाई नडढाइकन चलाउँदै फ्राई गर्छौँ ग्यासलाई मिडियम फ्लेममा राखेर फ्राई गर्नुपर्छ नत्र ढढ्छ चलाउँदै गर्नुपर्छ पल्टाउँदै दुवैपट्टि मजाले फ्राई गर्नुपर्छ ब्राउन कलर आउन जेल यसलाई फ्राई गर्नुहोला अब हाम्रो खजुरी खा खानालाई रेडी भइसकेको छ हजुरहरूले पनि यसरी नै घरमा बनाएर ट्राई गर्नुहोला हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो भिडियो मन पर्यो भने लाइक कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला यस्तै यस्तै भिडियोहरू लिएर आउने नै छु